बाँकी छैन अघि त भन्यो यति भन्दै यो 76-78मा बनेको कार्यसमिति चित्रको कार्यसमिति यही भङ्ग भएको जानकारी गराउनु मेरो नेतृत्व 76-78 मेरो नेतृत्वको यो कार्यसमिति यही भङ्ग भएको जानकारी गराउँदै अबको फ्लोर म निर्वाचन समितिलाई हस्तान्तरण गर्न चाहन्छु र आजको यो निर्वाचन समिति कार्य सञ्चालन गर्नको लागि निर्वाचन समितिका सदस्य ज्ञानप्रसाद नेपालीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। निर्वाचन समितिका सदस्य महेन्द्र बाग्लाज्यूलाई पनि आचरणको निम्ति अनुरोध गर्दछु र म एकजना हो, हामी 3 जनालाई यो जिम्मेवार दिनुभएको थियो र सम्पूर्ण हामीलाई प्राप्त भएअनुसार सबै 17वटा पदमा 17वटै पद निर्विरोध निर्वाचित हुनुभएको छ साथीहरू र हामी निर्वाचन समिति बसेर यसो सल्लाह गऱ्यौँ, खासा कुरा गऱ्यौँ होइन सबैजनाहरूको क्यापेसिटी कति छ त नि के छ त नि भन्ने कुरो हो। क्यापेसिटी त गएर पोडियममा जसले बोलेर 2 शब्द राख्छ त्यसैको क्यापेसिटी हुन्छ, त्यही अगाडि बढ्छ नि त, भोलिको दिनमा पनि अगाडि बढ्न सक्ने क्षमता त त्यसको पो हुन्छ त भन्ने कुरा आयो र त्यसो भए अब एउटा कार्यक्रम गरौँ त सानो भनेर भन्ने कुरो भएर अनि मैले चाहिँ यहाँलाई त्यो कुरा राख्नेछु। कार्यसमिति 2 वर्षको कार्यकालमा काम कतिको गरिन्छ र कतिको त्यसमा चाहिँ सक्रियता जनाइन्छ भन्ने कुरा त्यो 2 वर्षले देखाउँछ र तपाईँको क्षमता कति हो त्यो त्यसले देखाउँछ र आज तपाईँ यो संस्थामा तछाड मछाड गरेर सदस्यदेखि लिएर हरेक चिजहरूमा हरेक पदहरूमा तछाड मछाड गरेर अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। त्यसैले हामी 3 जनाको बिचमा के सल्लाह हो भने यो संस्थामा कार्यसमिति सदस्यमा तछाड मछाड गरेर कार्यसमितिमा किन आउने त, के को लागि आउने, तपाईँ यो कार्यसमितिमा किन आउनु भएको छ र तपाईँ को हो, तपाईँ यहाँ किन आउनु भएको छ, त्यसको लागि तपाईँहरूले आफ्नो कुरा राख्नुपर्ने हो। त्यो गरेर के गर्नुपर्ने हो भन्दाखेरि 1.5 मिनट सदस्यले यहाँ आएर म को हुँ र यहाँ किन आउँछु भन्ने कुरा यहाँ राख्नु पर्यो। ककस, यसलाई भन्छ ककस प्रोग्राम। त्यसैले मैले एकदम टाइम पाबन्दी छ, 1.5 मिनट सदस्यदेखि सहसचिव सहकोषाध्यक्षसम्म, 3 मिनट उपाध्यक्ष र 5 मिनट अध्यक्षलाई प्रतिबद्धता सहित तपाईँ किन यहाँ आउने आफ्नो प्रतिबद्धता सहित सबै कुरो भन्नु पर्यो, 1.5 मिनटमा भ्याउनु पर्यो। म सर्वप्रथम क्षेत्रको तर्फ जान्छु। क्षेत्रको तर्फ सदस्यमा हाम्रो बाचस कटेल महालक्ष्मी रिकन्डिसनको प्रोप्राइटर हुनुहुन्छ, बाचस कटेलज्यूलाई यहाँ म निम्ताउन चाहन्छु एकदम छिटो। तर्फबाट क्षेत्रगत सदस्यको रूपमा आएको छु। अब यसमा यो संस्थामा परिआएको खण्डमा जे पनि गर्नको लागि तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। म विगत 12 वर्षदेखि अटोमोबाइल लाइनमा व्यवसायमा कार्यरत छु र यो सङ्घ संस्थामा मैले यो 12 वर्षमा सिकेको केही नयाँ सिपहरू नयाँ कामहरूलाई यो संस्थामा निरन्तर रूपमा लागेर यो संस्थालाई अगाडि बढ्ने कोसिस गर्दछु। पूर्वाध्यक्षज्यू अहिले निर्वाचन समितिको सदस्य, आजको यस अन्तिम चरणमा निर्वाचनको लागि जुन एउटा जिम्मा लिएर बस्नु भएको छ हाम्रो निर्वाचन समितिको संयोजक लगायत सम्पूर्ण टिम, अब सम्पूर्णलाई सम्बोधन मैले यथोचित गरेँ। समय एकदम छोटो छ। म चितवन अटोमोबाइल एसोसिएसनमा अहिले 4थो कार्यकालको लागि म इन्ट्री गर्दैछु भन्ने कुरा मैले जानकारी यो लिस्टबाट पाएँ। अब यस सिलसिलामा मैले चाहिँ आफूले यो संस्थामा के गरेँ, किनभने 3 कार्यकाल त मैले अगाडि लिइसकेको छु, मैले अनुभव बनाइसकेको छु र पनि फेरि अहिले सदस्यको रूपमा म पुरानो अनुहार भनेर अघि यहाँ इन्डिकेट गरिएको थियो, त्यो म नै हो होइन। यहाँहरू धेरैलाई लाग्ला किन यो मान्छे यो अझै पनि अवसर थियो, यसको लागि माथि जान सक्थ्यो, सदस्यमा यो किन बसिरहेको छ भनेर हिजो पनि कुराकानी भइरहेको थिएँ। त्यसले मलाई खासै फरक पर्दैन, किनभने म संस्थासँग जोडिरहेको छु। म एउटा अवसर, म आफूलाई संस्थालाई दिन सक्ने टाइम, मैले एउटा कन्ट्रिब्युसन, जब मैले संस्थामा रिजल्ट दिन सक्छु तब मात्रै मैले एउटा स्टेप लिनेछु भन्ने मैले यहाँ प्रतिबद्धता मैले जाहेर गर्न चाहन्छु। यसमा नदिनु होला, मैले त्यो अवसर खोजेको छु। जब कि मैले अवसर पाएर मैले संस्थाले दिएका जिम्मेवारीहरू, विविध जिम्मेवारीहरू मैले पुरा गर्दै आएको छु। काम विशेषले समयको अभावले केही कुरा कमी भएमा फेरि पनि सच्याएर सुधारेर जाने नै छु। यो भन्दै
मलाई यो अवसर दिनुभयो 2 शब्द राख्ने। यहाँहरूलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। त्यसपछि मुक्तिलाल शर्मा सुवेदी। नमस्ते, म सुमन भुषाल, अम्बिका ट्रेडर्सको म प्रोप्राइटर पनि हो। अब यो चितवन अटोमोबाइल्स एसोसिएसनमा चाहिँ सदस्यको रूपमा चाहिँ विगत 4 वर्ष 5 वर्षदेखि म यसमा निरन्तर छु। अब यो हाम्रो संस्थामा चाहिँ म चाहिँ लागिसकेपछि अथवा सदस्यको रूपमा चाहिँ म यहाँ चाहिँ उपस्थित भइसकेपछि मैले चाहिँ हिजोका सदस्यहरू, हिजोका पदाधिकारीहरू, हिजोका अध्यक्षहरूले सकारात्मक जति पनि योगदानहरू गर्नुभयो त्यसलाई ग्रहण गर्दै आफूले के गर्न सकिन्छ त, यसमा नयाँ कुरा के गर्न सकिन्छ त, हिजोको सकारात्मक कुरालाई जोड्दै नयाँ नेतृत्व अथवा चाहिँ नयाँ कुराहरू के दिन सकिन्छ त्यो चाहिँ म त्यसको लागि चाहिँ म लागिपर्छु। धन्यवाद। मैले के गर्न चाहन्छु भने मेरो तर्फबाट जस्तै हामीले सामूहिक व्यापार गर्ने हामीले एउटा उद्देश्य लिएका छौँ। म पनि उद्योगी भएको नाताले मैले हर सम्भव मेरो क्षेत्रबाट मैले गर्नुपर्ने सहयोग गर्ने वचन दिन्छु। त्यसपछि विकास चन्द्र घिमिरे। सर्वप्रथम त यो हाम्रो अटो व्यवसायीहरूको एउटा छाता सङ्गठन चितवन अटोमोबाइल एसोसिएसनको मा म एउटा सदस्य मर्वाउन पाउँदाखेरि, यो गौरवशाली संस्थाको सदस्य मर्वाउन पाउँदाखेरि धेरै खुसी महसुस गरेको छु। धन्यवाद छ सरलाई। र मेरो नाम राजाराम सापकोटा, आरडी अटो रिलको प्रोप्राइटर म। विगत 4-5 वर्षदेखिबाट म यो क्षेत्रमा कार्यरत छु। सरले अघि मलाई भन्नुभयो कि यो हामीलाई अब यो संस्थामा आइसकेपछि हामीले संस्थाको लागि के योगदान दिन सक्छौँ, कसरी समयको म्यानेजमेन्ट गर्न सक्छौँ कुरा गर्नुभयो। सकारात्मक कुराहरूदेखि लिएर सामाजिक कुराहरू र हाम्रो व्यवसायमा भएका समस्याहरूका कुराहरूलाई चाहिँ हामी सबैले मिलेर लाग्नको लागि जति योगदान दिनुपर्छ मेरो तर्फबाट यसमा म तत्पर छु। जे समस्या आउँछ हाम्रो सम्पूर्ण टिमले सामाजिक काम होस् अथवा व्यवसायका सङ्गठनका कामहरू होस् त्यसको लागि जे कुराहरू गर्नुपर्ने हुन्छ मैले मेरो तर्फबाट त्यसको लागि मैले योगदान दिनको लागि, सहयोगको लागि म तत्पर छु। हस्त धन्यवाद। एसोसिएसनको सदस्य म किन भन्ने सवालमा विगत करिब 15-16 वर्ष अगाडिदेखि म अटोमोबाइल क्षेत्रमा लागिरहेको छु र चितवनमा बसेर व्यवसाय गर्ने, अटोमोबाइल व्यवसाय गर्ने व्यवसायीहरूको व्यवसायलाई मर्यादित र सम्मानजनक बनाउनको लागि यो एसोसिएसनमा बसेर मेरो भूमिका मैले के गर्न सक्छु त्यसको लागि म प्रयत्न गर्नेछु। र धेरैभन्दा धेरै साथीहरूलाई, अटोमोबाइल क्षेत्रमा लाग्ने धेरैभन्दा धेरै साथीहरूलाई यो एसोसिएसनमा जोड्ने प्रयत्न मेरो रहनेछ र अग्रजहरूले जुन बाटो र जुन परिकल्पना गरेर यसको निर्माण गर्नुभएको छ, यसको स्थापना गर्नुभएको छ, त्यसलाई गन्तव्यमा पुर्याउनको लागि घोस्ट्यामा हैँचाइ गर्ने काममा यो टिमलाई सहयोग गर्न मेरो भूमिका रहनेछ। धन्यवाद। चितवन इलेक्ट्रिकको प्रोप्राइटर म मिल मेसिनरी मार्फत यस संस्थामा आबद्ध भएको छु र अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरूले भने जस्तै संस्थाको लागि गरेको कुनै पनि कार्य गर्न तत्परका साथ अगाडि बढ्दै यहाँ संस्थालाई अगाडि बढाउन केही सहयोग योगदान गर्नेछु भन्ने प्रतिबद्धता जनाउँछ। म रामशरण भट्टराई, रामशरण पार्ट्स ग्यालेरीको प्रोप्राइटर। सर्वप्रथम त निर्वाचन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो प्रोग्राम जो सुरु गर्नुभयो यसको यो असाध्यै राम्रो काम हो जस्तो लाग्छ मलाई कि भोलिका दिनमा पनि पूर्व अध्यक्षज्यूहरूले चाहिँ एउटा यो मान्छेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ निहाल्न सक्नुहुन्छ। र म अर्को कुरा, अहिले भर्खरै जुन डिसोल्भ गर्नुभयो हाम्रो अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन मलाई अपर्च्युनिटी दिनुभयो र मैले आफ्नो काम राम्ररी गरेको जस्तो लाग्छ र उहाँले आज एउटा उसमा सभामा पनि मलाई एउटा दिनुभयो, सम्मान दिनुभयो। त्यसको लागि फेरि पनि श्री अमृत जोशीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई पनि मैले गरेको कार्यहरूप्रति सधैँभरि चाहिँ एउटा सही मार्गमा यस्तो भनेर केही अध्यक्षज्यूहरूले भन्नुहुन्छ, त्यसको लागि म कृतज्ञ छु। धेरै धेरै धन्यवाद। र यसै रूपले म काम गर्दै सम्भवतः म अहिले छोटो कार्यकालमा नै 2 वर्षमा नै
छिटो नै कोषाध्यक्षमा मेरो एउटा उ थियो, किनकि मलाई अलिकति अर्थमा चाहिँ अलिकति चाख लाग्छ र विगत केही वर्ष विदेशमा मैले विभिन्न सफ्टवेयरहरूमा काम गरेको हिसाबले चाहिँ मलाई काम गर्ने अनुभवका साथ यसमा चाहिँ अर्थमा अलिकति मेरो घर अर्थको अर्थमा जान तर सहमा परियो। ठिकै छ केही छैन, जो छ त्यसमा खुसी हुनु र मैले जति सक्दो सहयोग गर्छु अब आउने उसमा पनि र यसलाई धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई निर्विरोध गराउन गर्नुभयो, धन्यवाद। पुरुषोत्तमजी, त्यसपछि कोषाध्यक्षका उम्मेदवार अनि हजुरहरूले मूल्याङ्कन गरिदिनु होला भन्ने आशा गरेको छु। अब पनि मैले यस अटोमोबाइल व्यवसायमा हेरेँ, अटोमोबाइल संस्थामा बसेर अझै अगाडि बढेर केही संस्थालाई राम्रो पूर्वजहरूले गरेकोलाई पूर्णता दिनेछु भन्ने कोसिस गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अहिले चाहिँ सहसचिवमा मनोनयन भएको छु र मेरो फर्म चाहिँ मेरो एभरेस्ट टायर स्टोरको नाममा छ र एमएस टायर पनि हेर्दैछु। अहिले मैले दुईटै फर्म गरेको छु। धन्यवाद। यसमा अब पदाधिकारी कोषाध्यक्षदेखि उपाध्यक्षसम्म 3 मिनटको समय छ। यहाँले धेरै लामो भूमिका बाँध्नु पर्दैन, सटिक आफ्नो चाहिँ भनिराख्नु होला। धन्यवाद। निर्वाचन आयोगका संयोजक लगायत निर्वाचन आयोगका मण्डलज्यूहरू र अग्रज पूर्व अध्यक्षज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण सभासदज्यूहरू र आज तेस्रो कार्यकालमा म यो संस्थाको कोषाध्यक्ष जस्तो गरिमामय पदमा जिम्मेवारी सम्हालिन पुगेको छु र कुनै पनि संस्था चल्नको निम्ति कोषको गहन भूमिका रहन्छ। यदि कोष बिग्रियो भने संस्था बिग्रिन्छ, कोष सप्रियो भने संस्था सप्रिन्छ। तसर्थ अग्रजहरूको भनाइअनुसार उहाँहरूले दिनुभएको निर्देशन र सल्लाह मुताबिक मैले यस अटोमोबाइल संस्थाको कोषलाई सकेसम्म, हुनेसम्म, मिल्नेसम्म चुस्त दुरुस्त राख्ने काम गर्नेछु। यदि गर्दै जाँदा कथम कदाचित कोषलाई चुस्त र दुरुस्त राख्न सक्ने कन्डिसन नआएको खण्डमा म यहाँलाई विदिन सेकेन्डमा मेरो राजीनामा प्रस्तुत हुनेछ र म संस्थाबाट त्यही दिन त्यतिखेरै बाहिर तयार हुनेछु। यहाँहरूले ढुक्क हुनुभएको हुन्छ। किन भन्दा कोषाध्यक्ष भन्ने एउटा गरिमामय पद रहनेछ। यहाँ सुक्खादेखि लाखसम्मको हिसाब हुनेछ। सुक्खाले रुपियाँ हुन्छ, रुपियाँले 100 हुन्छ, 100 1000 हुन्छ, 1000 लाख हुन्छ, लाखले चाहिँ करोड हुन्छ, करोड अरब हुन्छ। त्यस कारणले गर्दा सुक्खा बिग्रियो भने रुपियाँ हुँदैन, रुपियाँ बिग्रियो भने 100 हुँदैन, 100 बिग्रियो भने 1000 हुँदैन। तसर्थ यहाँहरूले जुन अथक परिश्रम गरेर दुःख गरेर आजभन्दा धेरै अगाडिदेखि जम्मा गर्नुभएको पैसा छ। हाम्रो निवर्तमान अध्यक्षले भनिसक्नु भएको छ एफडीको पैसा माफ दिन र मैले उहाँले जुन वचन दिनुभएको छ त्यो वचनलाई सिरोधारी गर्दै एफडी भद्राउने होइन कि एफडीमा अर्को इँटा थप्ने काममा म लागिरहनेछु। तसर्थ कोष यहाँ ढुक्क होस्, 1 रुपियाँ घट्दैन, 2 रुपियाँ बढ्छ। यो कुरा यहाँहरूलाई मैले ढुक्क विश्वास गर्दै अन्य कोषका बाहेक अन्य कुराहरूमा मेरो कार्य समितिमा हुनुभएका अध्यक्षज्यूले, उपाध्यक्षज्यूले तथा सम्पूर्ण सदस्य साथीहरूले के जिम्मेवारी दिनुहुनेछ ती जिम्मेवारी पूर्णतया म आफ्नो पदमा रहेर निर्वाह गर्नेछु भन्ने यहाँ समक्ष प्रस्तुत यहाँ समक्ष मैले प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। म विगत 19 वर्षदेखि यो वर्कसप चलाइरहेको छु र फिलहाल 2 वर्षदेखि बीएसबी अटोमोबाइल भरतपुर मिलन चोकमा चलिरहेको छ। त्यसको प्रोप्राइटर म नै हो र नितान्त भविष्यमा नि भोलि पर्सि 2-4 दिनमा यो बीएसबी अटोमोबाइललाई चाहिँ मैले यो अटोमोबाइल एसोसिएसनमा चाहिँ तुरन्तै दर्ता गराउँछु। बीएसबी अटोमोबाइलले चाहिँ मेनली महिन्द्रा ट्र्याक्टर चितवनको लागि बेच्ने काम गर्दैछ। त्यसमा टायर, मोबिल, ब्याट्री होइन, ब्याट्री सबै बीएसबी अटोमोबाइलबाट पाउनुहुन्छ। त्यसर्थ है होइन फेरि हाल्नुला दर्ता नभएको कारणले गर्दा नहालेको, दर्ता भएपछि म हाल्न तयार छु। यसको लागि फेरि म यहाँलाई धन्यवाद दिँदै र यहाँ मैले त उम्मेदवार भनेर म आफै भनिराखेको छु, कोषाध्यक्षको उम्मेदवार भनेर भनेकै हो। अब त्यही अनुसार विगत 22 वर्षदेखि म यो अटो लाइनमा काम गर्दै आएको छु र
यो चितवन अटोमोबाइल एसोसिएसनको सदस्यता लिएको 16 वर्ष हुँदै गर्दा म चाहिँ नि यो मेरो 6औं कार्यकाल। अब 6औं कार्यकाल हुँदै गर्दा बल्ल यहाँ सचिवको उम्मेदवारी दिएको भन्दाखेरि के भयो भन्दाखेरि पहिलो कार्यकाल मैले गरिसकेपछि फेरि 2टा कार्यकाल चाहिँ नि म ब्याक भएँ। कार्यव्यस्तताले मैले समय दिन नसक्ने हुँदा म ब्याक भएर फेरि त्यसपछि म अब कन्टिन्यू गर्छु। अब म संस्थालाई समय दिन सक्छु र संस्थामा काम गर्न सक्छु भन्ने लागेर फेरि संस्थामा आएर म चाहिँ नि फेरि काम गर्ने मौका पाएँ र संस्थामा चाहिँ नि सदस्य हुँदै अनि सहसचिव हुँदै अब सचिवको लागि उम्मेदवारी दिएको छु। अब सचिव हुँदा मैले के गर्न पर्ने भन्ने कुरो गर्दाखेरि अब संस्थालाई सचिवको काम कर्तव्य के भन्ने कुरा यो काम गर्दै आउँदा मैले धेरै कुरा सिकेको भएर म सचिवमा गर्न सक्छु कि भन्ने लागेर मैले सचिवमा दिएको र म सचिव भएँ भने हुँदै गर्दा म संस्थालाई अझ उचाइमा लान्छु भन्ने म चाहिँ प्रण गर्दै यहाँसित बिदा हुन चाहन्छु। धन्यवाद। अटो पार्ट्स पूर्व चितवन तृतीय उपाध्यक्ष र यसको अटोमोबाइल सेक्टरका सम्पूर्ण समस्या र समाधानका लागि निरन्तर लागिरहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद। अब द्वितीय उपाध्यक्षको उम्मेदवार राजेन्द्र भट्टराई। एसएनको 20औं वार्षिक सारसभा तथा 11औं अधिवेशनका निर्वाचन प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, म चितवन अटोमोबाइल एसोसिएसनको यस कार्यकालको लागि द्वितीय उपाध्यक्ष पदमा उम्मेदवारी दिँदै गरेको म राजेन्द्र भट्टराई, मेरो फर्मको नाम दुर्गा मोटर्स र मेरो अर्को फर्म दुर्गा इनर्जीको चाहिँ म सञ्चालक छु। म विगत 10 वर्षदेखि संस्थामा विभिन्न पदमा रहेर कार्य गर्दै विभिन्न कार्यक्रम संयोजक लिँदै संस्थालाई अगाडि बढाउने क्रममा केही आफ्नो दायित्व निर्वाह गर्दै आइरहेको छु। यसै क्रममा मैले अहिलेको यस कार्यकालको लागि द्वितीय उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिएको छु। यदि मैले द्वितीय उपाध्यक्ष पदमा आफ्नो उम्मेदवारी म जितेँ भने म संस्थालाई अग्रजहरूले अगाडि बढाइरहनु भएको संस्थाको एउटा गौरवलाई मैले अझै एक कदम अगाडि बढाउन म कोसिस गर्नेछु र यस कार्यकालमा हाम्रो कार्यशाला गोष्ठीबाट हामीले निर्दिष्ट एउटा कार्ययोजनालाई त्यसलाई कसरी हाम्रो सदस्यज्यूहरूलाई हक र हितको लागि अगाडि बढाउन सकिन्छ भन्ने म आफ्नो पुरा मेहनतले अगाडि बढाउनेछु भन्न चाहन्छु। धन्यवाद। वार्षिक साधारण सभा तथा 11औं अधिवेशन समारोहका निर्वाचन समितिका सदस्य तथा आजका कार्यक्रम सञ्चालक पूर्व अध्यक्ष श्री ज्ञानी प्रसाद नेपालीज्यू र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, निर्वाचन संयोजकज्यू र सदस्यज्यू र पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ आजको यस कार्यक्रममा यत्रो लामो समयसम्म उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुहुने अथवा बसिरहनुहुने सम्पूर्ण सदस्य महानुभावहरूमा म विवेक अटो पार्ट्सको प्रोप्राइटर कुलबहादुर छेत्री, तर मलाई राजु भनेर चिन्ने गर्छन्, र राजुको तर्फबाट र म यस चितवन अटोमोबाइल एसोसिएसनको प्रथम उपाध्यक्षको उम्मेदवारको तर्फबाट यो साँझको हार्दिक नमस्कार टक्राउन चाहन्छु। र म विगत लामो समयदेखि सदस्यदेखि लिएर सहकोषाध्यक्षदेखि लिएर संस्थाका विभिन्न पदहरूमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै सचिव हुँदै द्वितीय उपाध्यक्ष हुँदै र अहिले म प्रथम उपाध्यक्षको उम्मेदवारी दिएको छु। यदि म यो प्रथम उपाध्यक्षको उम्मेदवारीमा म सफल भएँ भने अथवा निर्वाचित भएँ भने म यो संस्थामा आफ्नो जिम्मेवारी वहन गर्नको निम्ति आफ्नो कार्यकुशलता प्रस्तुत गर्ने म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। र यसले यदि म प्रथम उपाध्यक्ष भयो भने म आफ्नो जिम्मेवारीलाई एक इट्टा अथवा आफ्नो कार्यकुशलताको प्रयोग गरेर यो संस्थामा आफ्नो तर्फबाट एक इट्टा थपेर अगाडि बढाउने कोसिस गर्नेछु र यहाँ हाम्रो
कार्य समिति अथवा हाम्रो यो चितवन अटोमोबाइल एसोसिएसनको सदस्यहरू आजको दिनमा आइपुग्दा जम्मा 377 जना पुगेको र 277 जनाले यहाँ रिन्यू गर्नुभएको छ र उहाँहरूमध्ये धेरै जसो अटो सागसमा सदस्य प्राप्त गर्नुभएको छैन। त्यसलाई म सदस्यता विस्तार कार्यक्रमलाई अगाडि बढाएर ती बाँकी रहेका सम्पूर्ण सदस्यज्यूहरूलाई अटोमोबाइल एसोसिएसनमा सदस्य पनि अटो सागसलाई पनि मद्दत पुर्याउने कुरा म यहाँ अब अध्यक्षका उम्मेदवार कृष्ण प्रसाद भण्डारी 5 मिनट यहाँलाई दिएको छ। सदस्य पूर्व अध्यक्ष ज्ञानवर्ष नेपालीज्यू, संयोजक खगराज कणेलज्यू, पूर्व अध्यक्ष महेन्द्रराज वाग्लेज्यू, ड्यासमा आसीन सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण अटोमोबाइल व्यवसायी मित्रहरूमा मेरो कृष्ण प्रसाद भण्डारीको तर्फबाट न्यानो अभिवादनसहित सम्पूर्ण नमस्कार। मेरो फर्मको नाम सिडी अटो इलेक्ट्रिकल, न्यू रोडमा, घर यही न्यू रोडमा। विगत 10 वर्षदेखि यस अटोमोबाइल एसोसिएसनमा विभिन्न पदमा कार्य गर्दै आजको यस विश्व वार्षिक साधारण सभा 11 अधिवेशनमा मैले अध्यक्षको पदमा दाबी गरेको छु। यहाँहरूको साथ सहयोग र सद्भाव पाउने पनि अपेक्षा गरेको छु। हो निश्चय पनि मलाई म 12 अध्यक्ष भइरहँदा यो संस्थाले चालेका र संस्थाले आगामी गर्नुपर्ने भावी योजनाहरूमा मेरो काँधमा जिम्मा परेको छ। म यसलाई अगाडि बढाउने प्रण गर्दै यो संस्थालाई अझ उचाइमा पुर्याउने पनि म विश्वास दिन चाहन्छु। मेरो काँधमा विभिन्न चुनौतीहरू थपिएका छन्। त्यस चुनौतीहरूलाई पनि म आत्मसात गर्दै मेरो टिममा रहनुहुने सम्पूर्ण साथीहरूले साथ दिनुहुनेछ पनि भन्ने मैले आशा लिएको छु। मेरो काँधमा अटो ल्यान्ड एउटा हाम्रो संस्थालाई चाहिएको अति नै आवश्यक अटो ल्यान्ड त्यसमा मेरो काममा पनि थपिएको छ। यसलाई म विशेष गरी ध्यान दिएर अगाडि बढ्नेछु र अहिले हाम्रो चर्चाको विषय रहेको सामूहिक व्यापारलाई पनि मेरो कार्यमा यसलाई पूर्ण रूपमा दिएर यसलाई अगाडि बढाउने म अठोट गर्दछु। र हाम्रो संस्थामा महिलाहरूको सदस्यहरू त हुनुहुन्छ, तर सहभागिता र कार्य समितिमा आउने जुन अठोट गर्नुहुन्न, यसलाई म आगामी दिनमा महिलाहरूलाई पनि अझ सशक्तिकरण गर्दै महिलाहरूलाई समेटेर अगाडि बढ्ने म अठोट गर्न चाहन्छु। र आगामी दिनमा हाम्रो कार्यशाला गोष्ठी हुँदैछ। यस कार्यशाला गोष्ठीले भावी योजना मेरो 2 कार्यकालमा गर्नुपर्ने भावी योजनाहरू उक्त कार्यशाला गोष्ठीले पास गरेर यस संस्थालाई नीति नियमहरूमा बाँधेर अगाडि बढ्नेछ पनि भन्न चाहन्छु। उक्त गोष्ठीबाट निस्किएका कार्यहरूलाई मेरो कार्यकालमा पुरा गर्नेछु। र संस्थाहरूमा हाम्रो पूर्व अध्यक्षले जुन कार्य गर्दै आउनुभएको छ र उहाँले डोराएका बाटाहरूमा म अगाडि बढ्दै यस संस्थालाई अझै उचाइमा पुर्याउने अठोट र प्रण गर्न चाहन्छु र मेरो अध्यक्षको दाबीलाई रहेको पनि बताउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। निर्वाचन मण्डल हाम्रो निर्वाचन समितिलाई यति सजिलो गरिदिनु भयो यहाँहरूले। त्यो सजिलो गराउनु त म पनि लागेको लाग्छ। यति सजिलो गरिदिनु भयो कि आज यस्तो आनन्दले बसेर नाम घोषणा गर्न यहाँ हात मोबाइलमा फोटो खिचेर त्यो कागजमा चाहिन्छ मलाई भनेर म यहाँ मोबाइलमा फोटो खिचेर लिएर बसिरहेको छु। र यहाँहरूले हामीले निर्वाचन समितिले विभिन्न समय उम्मेदवारी दिने, उम्मेदवारी फिर्ता लिने, मतदाता नामावली प्रकाशन गर्ने, उम्मेदवारी फिर्ता लिने सबै समयहरू हामीले त्यो उम्मेदवारी दरखास्त आह्वान गऱ्यौँ। उम्मेदवारी दरखास्त आह्वानमा हामीलाई कति 1-2वटा पदमा 2वटा पनि पर्यो र हामीले त्यो पनि तपाईँहरूलाई जानकारी गरायौँ। त्यस पछाडि यहाँहरूकै आग्रहमा उम्मेदवारी फिर्ता लिने समय पनि हामीले परिवर्तन गऱ्यौँ र अलिकति केही थप समय राख्दा त्यो थप समय पनि धेरै भएछ। हामीलाई थोरै समय राखे पनि हुने रहेछ। त्यो चाँडै नै मिल्यो र त्यो मिल्ने प्रक्रियामा जसले साह्रै ठुलो हृदयको साथ अगाडि बढाउनु भयो, हृदय ठुलो गर्नुभयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब नाम नलिकन उहाँलाई सबैले बुझ्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि छाती यति चौडा गर्नुभयो कि आज चितवन अटोमोबाइल एसोसिएसनले उहाँलाई हेर्ने नजरै अर्को भइसक्यो।
त्यसकारण म उहाँलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। र हामीलाई त्यसरी दिएको मध्येबाट एउटा मात्रै पदमा 2 जना परेको थियो र त्यो पनि पछि फिर्ता हुने समयमा उम्मेदवारी फिर्ता लिनुभयो र सर्वसम्मत हामीलाई सबै पदमा 1-1 जनाको उम्मेदवारी मात्रै आएको हुँदा यो निर्वाचन कमिटीले हिजो नै प्रकाशित गरिसकेको छ। तर पनि आज वैधानिक रूपले म संयोजकको आज्ञाले यो 17 जना पदमा निर्विरोध निर्वाचित भएका सम्पूर्ण निर्वाचित भएका म घोषणा गर्दछु। ताली बजाउनु साथीहरूलाई म बोलाउने छु। यहाँ आएर प्रमाणपत्र र टीका बाचस कटेल म यहाँ बोलाउँछु। क्रमशः उहाँहरू आउनुभयो यसरी फर्किदिनु भएको कि दिँदाखेरि त्यसै गरी सहकोषाध्यक्ष रामचन्द्र भट्टराई, सहसचिव पुरुषोत्तम पौडेल। त्यसै गरी कोषाध्यक्षमा जितबहादुर सेना, त्यसै गरी संस्थाको नियो सचिव भीम सुवेदी, तृतीय उपाध्यक्ष देवी प्रसाद पराउले, द्वितीय उपाध्यक्ष राजेन्द्र भट्टराई, प्रथम उपाध्यक्ष कुलबहादुर छेत्री। अन्त लाइट त्यहाँबाट मिलाउनु, लाइट पुगेन नि त, लाइट मिलाउनु त। अध्यक्षमा हामी त फेरि अलिकति के हुँदो रहेछ भन्दाखेरि हिजो कुरा भएको थियो। हिजो कार्यक्रममा भान्जा भन्दाखेरि त फुर्तिने अर्को हुँदो रहेछ क्या फेरि। अब मेरो त भान्जा पनि फुर्तिने अर्को हुँदो रहेछ, हेर्दाखेरि चिटिक्क। अनि हामी त अझ कस्तो मिठो भाषा के हो त, मेरो सुकिला भान्जा भन्थ्यौँ हामी त। कृष्ण प्रसाद भण्डारी अध्यक्षमा निर्विरोध निर्वाचित, जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। ल सर यता यता हेरौँ है। अझ यो रोल मोबाइल तल सार्नु त
त्यही घाँटी भएको हुँदैन त जे भन्नु पर्छ तालीले गणराज तालीले स्वागत गर्नु समाज गर्नु ताली ताली अब निवर्तमान अध्यक्षको ब्याज अब अघि भइराखेको निवर्तमान अध्यक्ष अब पूर्व हुने अध्यक्षले पूर्व अध्यक्षले लगाइदिनु होला अनुरोध गरेको ल अलि यता यता दाइ अलि यता छ 2 वर्ष पछाडि 4 वर्ष पछाडि हुनुपर्छ भने हतार गर्नुभयो त पूर्वाध्यक्षहरू बाहिरको गोवामा राखिदिनु गरी निर्वाचन समितिका सदस्य महेन्द्र बागले तथा यस अटोमोबाइल एसोसिएसनका पूर्व अध्यक्ष महेन्द्र बागलेज्यू भर्खरै मात्र निर्वाचित हुनुभएका निर्वाचन समिति कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण समितिका साथीहरू पूर्व अध्यक्षज्यूहरू उपस्थित सम्पूर्ण सभासदज्यूहरू कर्मचारी साथीहरू लगायत सबैमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु र अब हामीले यो चितवन अटोमोबाइल्स एसोसिएसनले मलाई केही वर्ष अगाडिदेखि यो जिम्मेवारी प्रदान गर्दै आउनुभएको छ। त्यो अहिले पनि यो जिम्मेवारी प्रदान गर्नुभएकोमा यहाँहरूप्रति यस कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले यहाँहरूकै साथ सहयोगबाट आज हुने भनिएको निर्वाचनको लागि 2 गते उम्मेदवारी माग गरेका थियौँ। त्यो उम्मेदवारी माग गर्ने क्रममा हाम्रो अहिले भर्खर केही समय अगाडि हामीले परिमार्जन गरेको विधान अनुसार 19 जनाको कार्य समिति रहेको छ, जसमा 1 जना निवर्तमान पर्दैन र 18 जना हामीले चुनेर पठाउनु पर्ने। त्यो 18 जना मध्ये 2 जना पछि मनोनित र 16 जना चाहिँ हामीले निर्वाचित गर्छौं। त्यो 16 जना मध्येमा हामीले अस्ति 2 गते उम्मेदवारी माग गर्दाको अवस्थामा अन्य सबै पदमा आवश्यक संख्यामा 1-1 जना र प्रथम उपाध्यक्षमा आवश्यक भन्दा 1 जना बढी 2 जनाको उम्मेदवारी पर्न गयो। सो कारणले गर्दा हामीले सो 3 मा निर्वाचन सम्पन्न गर्न सकेनौं र आजलाई निर्वाचनको तयारी गरिरहेका थियौं। सोही अवस्थामा हिजो मात्रै प्रथम उपाध्यक्षका उम्मेदवार मध्ये 1 जना दीपमणि पाठक ज्यूले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएछ। त्यो फिर्ता लिने निवेदन निर्वाचन समिति समक्ष प्रस्तुत भएको हुँदा हिजो नै निर्वाचन समितिको बैठक बसेर हामीले उहाँको उम्मेदवारी फिर्ता लिएको निर्णय गर्यौं, त्यसलाई फिर्ता गर्ने निर्णय गर्यौं र त्यसपछि हाम्रो आज 9 बजेसम्म बिहानसम्म उम्मेदवारी उपर दाबी विरोधको अथवा उम्मेदवारी फिर्ता लिने समय भएको हुँदा यदि कोही फेरि आवश्यक संख्यामा मात्रै भए तापनि उम्मेदवारी फिर्ता लिने समय बाँकी रहेको हुँदा हामीले हिजो निर्वाचित घोषणा गर्न सकेनौं। मैले वाचन गर्दै जानेछु। यसमा म भनेपछि यहाँले आफ्नो नाम राख्नु होला, पद भनेको ठाउँमा आफ्नो पद भन्नु होला र अन्य मलाई पछ्याउँदै जानुहुनेछ भन्ने विश्वासका साथ म शपथ ग्रहणलाई अगाडि बढाउन चाहन्छु। सुरु म आफ्नो नाम भन्नु पर्यो। चितवन अटोमोबाइल्स एसोसिएसनको आफ्नो पद पदमा निर्वाचित भएको अवसरमा यो प्रतिज्ञा गर्दछु कि संस्थाको ऐन नियम विधानलाई आत्मसात गर्दै संस्थाका सदस्य तथा व्यावसायिक हकहित तथा संस्थाप्रति वफादार रही निष्ठापूर्वक संस्थाको विधानलाई ईमानदारी साथ पालन गर्दछु। संस्थाको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणमा रही सेवा गर्ने प्रण गर्दछु। हस् धन्यवाद। यहाँहरूले सबै निर्वाचित अध्यक्ष लगायत सदस्यज्यूहरूले आफ्नो पदको गोपनीयता तथा शपथ ग्रहण गरिसक्नु भएको छ। म यहाँहरूलाई पुनः हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। तपाईको नयाँ सदस्य हुनुहुन्छ 7 जना नयाँ सदस्य हुनुहुन्छ। उहाँहरू भर्खर प्रवेश गर्नु भएको छ। उहाँहरूलाई त 2 वर्ष त सिक्दैमा जान्छ।
त्यो कारणले बाँकी कसरी गर्ने हो भन्ने कुरा यहाँहरूले योजना बनाउनु होला। असाध्यै चुनौतीपूर्ण छ। अब यो अगाडिको अध्यक्षज्यूले निवर्तमान अध्यक्षज्यूले आफूले ल्याउनुभएका कार्ययोजनाहरू जुन जुन अधुरा छन् ती चिजहरूलाई पुरा गर्नुपर्ने छ। धेरै ठुलो जिम्मेवारी छ। यसलाई सहजतापूर्वक सम्पन्न गर्नुहुन्छ भन्ने हामी सबै पूर्व अध्यक्ष तर्फबाट मैले यो यहाँलाई के भन्ने अब सफलताको कामना गर्दछु। अब हामी लामो नगरिकन यो नयाँ टिमलाई निवर्तमान अध्यक्षज्यूले विशेष धन्यवादको निम्ति म यहाँ बोलाउँछु। धन्यवाद तथा बधाई। पनि यो कार्य समितिमा अझै पनि 2 वर्ष रहनेछु र यो टिमसँग हिजो आफ्नो नेतृत्व जसरी अगाडि बढिथ्यो त्यसमा भएका कमी कमजोरी के थिए त्यसलाई केलाउँदै राम्रो कुराहरू के थिए त्यसलाई पनि केलाउँदै पक्कै पनि यो कृष्ण भण्डारीज्यूको नेतृत्वको यो कार्यकाल सफल बनाउनको लागि मैले खेल्नेछु भन्ने मैले आफूलाई महसुस गरेको छु। र यहाँ मैले अघि पनि केही कुराहरू राखिसकेँ। यो निर्वाचनको क्रममा एउटा जिम्मेवारी सबभन्दा ठुलो जिम्मेवारी म हिजो अध्यक्ष हुँदै गर्दाखेरि एउटा साधारण सभामा चाहिँ यो मिलाउने जिम्मेवारी सामान्य हो, यो यसको केही तनाव हुँदैन, सामान्य हो, अहिले भइहाल्छ भन्ने लाग्थ्यो। तर जति पनि कामहरू गर्नुपर्ने तयारी गर्नुपर्ने क्रमहरू यो हुँदै गर्दा केही छुटफुट त हुँदो रहेछ भने तैपनि यो अन्तिम चरणमा यो सबभन्दा ठुलो चाहिँ मनमा एउटा आनन्द र शान्ति के हुँदो रहेछ भने आफ्नो कार्यकालमा निर्विरोध बनाइदिन पाएदेखि त्यो जतिको चाहिँ त्यसलाई नै सबभन्दा ठुलो सफलता भन्ने मैले महसुस गरेँ अन्तिम क्षणमा आएर। त्यही पनि धेरै प्रयास गरियो। पूर्वदक्षज्यूहरूलाई एउटा दुःख पनि भनौँ, दुःख दियो पनि भनौँ, अथवा चाहिँ उहाँहरूलाई सल्लाहकारज्यूहरूलाई कोही टाढी वर्षा हुनुहुन्थ्यो। यो जाडोमा मोटरसाइकलको चिसो खाएर पनि आउनुभयो सल्लाहकार हाम्रो बालक दाई। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ हरेक कुरामा हरेक क्षणमा उहाँहरू पूर्वदक्षज्यूहरूले एकदमै सबै बसेर सौहार्दपूर्ण धेरै पदहरूमा यहाँ डबल नोमिनेसन बन्ने अवस्था पनि बनेको थियो। धेरै सुझाउँदै सबै कुरा सुझाउँदै पूर्वदक्षको आग्रहलाई सम्पूर्ण यहाँ हुनुहुने सम्पूर्ण सहर्ष स्वीकार गर्दै भोलिको दिनमा एकजुट भएर अगाडि बढ्ने प्रण गर्दै सबैले चाहिँ आफ्नो उम्मेदवारीलाई थाती राख्दै अगाडि बढ्नुभयो। त्यस्तै अन्तमा हिजो मात्रै एउटा पदमा प्रथम वार्षिक पदमा हाम्रो फुलबारी क्षेत्री र हाम्रो सन्तोषजी जसरी चाहिँ उहाँ एउटा चुनावै हुने अवस्था आइसकेको थियो र चुनावी प्रचार प्रसारको दौड पनि सुरु भइसकेको थियो। त्यस क्रममा पनि पूर्वदक्षहरूको सल्लाहकारज्यूहरूको सल्लाह र सबै उम्मेदवारहरूको विशेष गरी म टिप्पणी पाठकज्यूलाई हृदयदेखि नै एउटा धन्यवाद दिन चाहन्छु। उहाँले संस्थाको एकवटा पदमा मात्रै चुनाव हुँदाखेरि संस्थाको गरिमामा आँच आउँछ कि भन्ने एउटा चाहिँ उहाँले आफूले महसुस गर्नुभयो। मैले उहाँसँग धेरै बेर पनि होइन, हामी 15-20 मिनट सँगै बसियो। एउटा संस्थाको अध्यक्ष होइन कि एउटा दाजुभाइको रूपमा बसेर हाम्रो संस्था निर्विरोध अहिले भएको खण्डमा अझै मजबुत हुने अवस्था बन्छ भन्ने एउटा चाहिँ दुईजनाले निष्कर्ष निकाल्दै उहाँले मैले राखेको प्रस्तावलाई सहर्ष स्वीकार गर्नुभयो। आफ्नो उम्मेदवारी फिर्ता लिने मेरै अगाडि फिर्ता लिने एउटा पत्र तयार गरेर उम्मेदवारी फिर्ताको लागि दिनुभयो। म टिप्पणी पाठकज्यूलाई सम्पूर्ण उपस्थित यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्णमा उहाँको लागि सम्मानको लागि एउटा ताली बजाएर उहाँलाई चाहिँ टिप्पणी पाठकको सम्मान गर्न चाहन्छु। यति भन्दै मेरो आगामी यो कार्यकालमा कृष्ण भण्डारीज्यूको कार्यकाल मैले अघि पनि कार्यक्रमको मेरो कार्यकालको अन्तमा पनि मैले केही शब्दहरू राखेको थिएँ। यसमा पनि हिजो भएको जति पनि साथीहरू हुनुहुन्छ, नयाँ साथी पनि सबै हुनुहुन्छ, हामी यसरी नै हातेमालो गर्दै साथ सहयोग गर्दै अगाडि बढ्नेछौँ, संस्थालाई मजबुत बनाउनेछौँ र नयाँ कार्यसमिति सदस्यहरू जसरी आउनुभएको छ उहाँहरूलाई पनि तपाईँ जसरी चुनेर आउनुभएको छ, अबको दिनहरूमा
सदस्य र हाजिरीले कार्यक्रम सदस्य भएर हाजिरीले मात्र पुग्दैन, व्यवहारले पनि तपाईँ अगाडि देखाउनु पर्ने हुन्छ काम। यति भन्दै यहाँको यो टिमको सफलताको कामना व्यक्त गर्न चाहन्छु र यसमा मेरो साथ र सहयोग सदैव रहनेछ। र मैले निर्वाचनको प्रक्रिया सम्पन्न भइसकेपछि निवर्तमान रहे तापनि निर्वाचन समिति जुन एउटा हामीले बनाइएको थियो, हाम्रो कार्य समितिले निर्वाचनको लागि एउटा समिति खडा गरेको थियो। समितिले हामी कार्य समिति बोर्डले जुन डिसिजन जसरी गरेर अगाडि बढ्यौँ निर्वाचन प्रक्रियाहरूलाई उहाँले हाम्रो एसोसिएसनको बैठकले निर्णय गरेका कुराहरू उहाँहरू बिच छलफल गर्दै अगाडि बढ्यौँ र जस्तै यो समय उम्मेदवार निकाल्ने समय सार्नलाई हामी अनुरोध पनि गऱ्यौँ। हाम्रो अनुरोधलाई सहज स्वीकार गरी हामीले भनेअनुसार आज बिहानसम्म बोल्नु समय पनि दिनुभएको थियो। त्यो टाइम पनि एउटा छिटै त्यो सम्पन्न भयो र निर्वाचन प्रक्रिया सधैँको जस्तै एकदम सफल र सौहार्दपूर्ण रूपमा सम्पन्न गर्नुभएकोमा म निर्वाचन कमिटीका संयोजक खगराज कडेलज्यू, त्यस्तै पूर्वाध्यक्ष महेन्द्र राज वाग्लेज्यू, त्यस्तै पूर्वाध्यक्ष ज्ञानप्रसाद नेपालीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यहाँलाई मायाको चिन्हले मैले सुशोभित गर्न चाहन्छु। कृपया मायाको चिन्ह संस्थाका पूर्व अध्यक्ष तथा यस समितिका सदस्य महेन्द्र वाग्ले दाजुलाई अगाडि आइदिनु अनुरोध गर्छु। विगत लामो समयदेखि हाम्रो यस संस्थामा कानुनी रूपमा संस्थागत पर्ने बाधा अवसरको लागि भनेर हामीले कानुनी सल्लाहकारको हामीले यो यस कार्यकालमा पनि हामीले खगराज कडेल सरलाई कानुनी सल्लाहकार रूपमा संस्थामा कमिटीमा राखेका थियौँ। कानुनी सल्लाहकारको रूपमा यस निर्वाचन प्रक्रिया सम्पन्न गर्नको लागि संयोजकको भूमिका निर्वाह गरी निर्वाचन राम्रो वातावरण सम्पन्न गर्नुभएकोमा म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र संस्थाको तर्फबाट यो प्रशंसा पत्रले उहाँलाई सम्मानित गर्न चाहन्छु। यता एकचोटि यति भन्दै म यहाँसँग यो चितवन अटोमोबाइल एसोसिएसनको लागि निवर्तमान हुँदै गर्दा पनि हिजोको दिनमा जुन किसिमको मेरो सक्रियता थियो त्यसमा कहिले पनि कमी नआउने यहाँसँग प्रतिबद्धता गर्दै यहाँसँग मजिल पर्न चाहन्छु। धन्यवाद। धन्यवाद निवर्तमान अध्यक्षज्यू। यहाँको यो जुन ऊर्जा छ यो अब हजुरले बनाउनु भएको फेरि हजुरको अध्यक्षमा पनि सरोस् र तपाईँले सँगसँगै यसलाई ऊर्जालाई अगाडि बढाउनु हुनेछ भन्ने हामी सबै पूर्व अध्यक्षको आशा छ। कार्य समितिका अध्यक्ष कृष्ण प्रसाद भण्डारीलाई निवर्तमान अध्यक्ष अमृत जोशीज्यूबाट माइनर हस्तान्तरणको कार्यक्रम छ। यो हस्तान्तरण गरिदिनु न सचिवलाई माइनर हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष कृष्ण प्रसाद भण्डारीज्यूबाट छोटो धेरै कुरा त राखिसक्नु भएको छ। यो परम्परा अनुसार छोटो आफ्नो कार्ययोजना छोटकरीमा राखिदिनु म अनुरोध गर्दछु। पनि सानो नमानिकन आफ्नो साथ सहयोग बुद्धिले भ्याएसम्म पुरा गर्ने अठोट लिन चाहन्छु। यहाँ हुनुभएका पूर्व अग्रजहरूको राय सल्लाह सुझाव र हाम्रो संस्थामा रहनुभएका सम्पूर्ण अटोमोबाइल व्यवसायी साथीहरूको पिर मर्का व्यवसायमा पर्नु गएको समस्यालाई हल गर्दै यस संस्थालाई अझ उचाइमा पुर्याउने म अटुट र प्रतिज्ञा पनि व्यक्त गर्न चाहन्छु। र आजको यो जुन जुझारु टिम भन्छु म
हामी 7 जना नयाँ युवाहरू मैले पाएको छु। निश्चय पनि मैले आशा गर्न चाहन्छु यो युवा जमात जुन आएको छ यो युवा जमातले मेरो कार्यकाललाई अझ माथि पुर्याउनेछ र यो मेरो कार्यकालमा यहाँहरूले कति पनि अटोमोबाइलको समस्यालाई आफ्नो समस्या मानेर यसलाई हल गर्नुहुनेछ र मेरो कार्यकाल हजुरको कार्यकाल 2 वर्ष यसलाई अझ राम्रोसँग अगाडि बढाउनुहुनेछ मैले आशा र विश्वास लिएको छु। हो पूर्व चितवनबाट 5-7 जना साथीहरू आउनुभयो तपाईँको कसै संस्था चलाउँछ र भन्नुहोस् त्यो मानेमा तपाईँले छिरेर यस संस्थालाई अझ माथि पुर्याउनुहुनेछ विश्वास लिन्छु। पूर्व सेक्टरका साथीहरूले मलाई पुरा साथ सहयोग गर्नुहुनेछ। म एकदम आभारी पनि हुन चाहन्छु र विशेष आभारी त म यस मानेमाका छु कि मेरा अनन्य मित्र दिपमणि पाठकजीले जुन संस्थालाई पुर्याउनु भएको साथ सहयोग त्याग छ त्यसलाई म भित्रैदेखि नै मनन गर्न चाहन्छु। हो यस व्यवसायमा अटोमोबाइलमा म दिपमणि पाठकजीलाई सबभन्दा पहिलामा सदस्य बने मै नै हो भन्नुपर्छ। संस्थामा सदस्य भन्दै गर्दाखेरि हो गर्नुपर्छ साथी अटोमोबाइल भनेको साझा संस्था हो अटोमोबाइलमा सदस्य बन्नुपर्छ भनेर दिपमणिजीलाई मैले सुरुमा नै भनेर पनि सदस्य बनाएको थिएँ। हिजो पनि उहाँले भन्नुहुन्छ दाइ तपाईँले ल्याउनु भएको थियो मलाई आज म बाहिर गएँ भन्नुहुन्थ्यो। उहाँ बाहिर हुनुभएको होइन बाहिर भइकन पनि संस्थालाई साथ सहयोग गर्नुहुनेछ भन्ने पनि मैले आश लिएको छु। संस्थालाई जुन उहाँले 4 वर्ष कार्यकालमा जुन गर्नुभयो आगामी दिनमा पनि उहाँले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र सर्वसम्मत रूपमा जुन यो वातावरण बनाइदिनु भयो उहाँलाई पनि म हेर्नुदेखि धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद त म पूर्व अध्यक्षलाई दिन चाहन्छु जुन आजको यो टिममा सर्वसम्मत रूपमा गठन गर्न अहम भूमिका खेल्नुभयो। म पूर्व अध्यक्षज्यू दाजुहरूलाई म हृदयदेखि नै मनन गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सहयोगको पनि आशा गर्न चाहन्छु र विशेष धन्यवाद त निर्वाचन कमिटीलाई दिन चाहन्छु। यहाँहरूले जुन अथक मेहनतले आजको यो कार्य सम्पादन गर्नुभयो र आजको हाम्रो यो 20औं वार्षिक महाराष्ट्र 11औं अधिवेशन सम्पन्न भएको अवस्था छ। मेरो कार्यकाल अघि बढिरहँदा मेरो यो कार्यकालको पहिलो बैठक यही मङ्सिर 7 गते मङ्गलबारका दिन बिहान 8:30 बजे कार्यालय परिसरमा बस्ने भएको जानकारीको सम्पूर्ण सदस्यले गर्न चाहन्छु। मङ्सिर 7 गते मङ्गलबार बिहान 8:30 बजे कार्यालय परिसरमा उपस्थित भइदिनु न पहिलो बैठकमा यहाँहरूलाई म सम्पूर्णलाई आमन्त्रित गर्न चाहन्छु र अब यसपछि हामी यो सकिसकेपछि हामी एउटा बेलुकाको सानो ककटेल प्रोग्राम हामी नवनिर्वाचित कार्य समितिहरूले स्वयंस्फूर्तको रूपमा गरेका छौँ। यस कार्यमा पनि पूर्व दाजुहरू र उपस्थित सम्पूर्ण अटोमोबाइल साथीहरूलाई पनि उक्त कार्यक्रममा सहभागी भई रमाइलो गरिदिनु हुनेछ भन्दै सम्पूर्ण यो हाम्रो टिमलाई साथ सहयोग दिनुहुने सम्पूर्णप्रति नमन गर्दै कार्यकाल सफल र सबल पार्नु हुन सहयोग गर्नुहुनेछ भन्ने आशा दिन चाहन्छु। धन्यवाद। जनाअनुसारको कार्य सफलता होस् हामी सबैको शुभकामना छ यहाँलाई र यहाँको टिमलाई। अब हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ र यो आजको निर्वाचन समितिद्वारा सञ्चालित कार्यक्रम समापन गरिदिनु आजका संयोजक धन्यवाद सहित समापन गरिदिनु आजका यो निर्वाचन समितिका संयोजक खरराज खडेललाई आग्रह गर्दै म यो निर्वाचन समितिको सदस्य पूर्व अध्यक्ष ज्ञानु प्रसाद न्यौपाने यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। भर्खरै मात्र निर्वाचित भएका निर्वाचित अध्यक्षज्यू निर्वाचन अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरू भर्खर निर्वाचित उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिका सदस्यज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सबैप्रतिमा एकदम कृतज्ञ छु। वास्तवमा आज जुन यो निर्विरोध निर्वाचित गर्ने वातावरण बनाइएको यो वातावरण हाम्रो निर्वाचन समितिले मात्रै सम्भव हुँदैन थियो। हामी त एउटा माध्यम हौँ। यहाँहरू के छ भने यो सबै एउटा प्रक्रिया पुर्याउने क्रममा चाहिँ हामीले सहयोग गर्न सक्थ्यौँ। यो जुन भूमिका बाँकी छ अन्य भूमिका सफल बनाउने भूमिका चाहिँ यहाँहरूकै हो। निर्वाचित कार्य समिति पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सेवा सदस्य लगायत सबै के अरे सम्पूर्ण साधारण सदस्यहरू सबैको पहलमा चाहिँ हामीले वास्तवमा यो सफल रूपमा निर्वाचन सम्पन्न गर्न सकेका हौँ। त्यसैले यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
मैले धेरै संस्थाहरू देखेको छु, धेरै संस्थाहरूमा निर्वाचन गराएको छु। म आज मात्रै पनि म बिहान 8 बजेदेखि नै निर्वाचनमा थिएँ। भर्खर निर्वाचनको निर्वाचन सकेर आउँदै थिएँ। वास्तवमा हाम्रो यो चितवन अटोमोबाइल्समा जुन पूर्व अध्यक्षज्यूहरूको एउटा भूमिका छ, त्यो भूमिका अन्यमा त्यति यस्तो खालको देखिँदैन है। अन्यमा कस्तो हुन्छ भने प्राय अध्यक्ष बन्ने, त्यसपछि एउटा फोटो झुन्डायो बस्यो, त्यसपछिको भूमिका त्यति धेरै देखिँदैन। तर हाम्रो संस्थामा यो अटोमोबाइल संस्थामा चाहिँ अलिक फरक, अलिक विशिष्टीकृत खालको उहाँहरूको भूमिका चाहिँ अध्यक्ष कार्यकै जो वर्तमान अध्यक्ष भन्दा पनि अझ वास्तवमा त्यो संस्थालाई उचाइ पुर्याउनलाई के गर्नुपर्छ भन्नेमा उहाँहरूको चासो चाहिँ पछाडि पनि रहेको पाएको छु। त्यो चिजले पनि यो आजको निर्वाचनमा चाहिँ यो सर्वसम्मत हुन सफल भएको हो। त्यसै त्यो आधारमा पनि म पूर्व अध्यक्षज्यूहरूलाई एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो निर्वाचन सफल बनाउनमा हाम्रो निर्वाचन समिति जो 2 जना हाम्रो यसै चितवन अटोमोबाइल्सका पूर्व अध्यक्षज्यूहरू हुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ। उहाँहरूको साथ सहयोग पाउँदाखेरि मलाई पनि सहज हुने र उहाँहरूको पनि एकदम सहयोगले यो निर्वाचन सफल भएको हुन्छ। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी निर्वाचन समितिमा के अरे यो कार्य समितिमा रहनुहुने, निवर्तमान कार्य समितिमा रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, साधारण सदस्यज्यूहरू र कर्मचारी साथीहरू सबैको साथ सहयोग जुन पाएँ, जुन हाम्रो निर्वाचन समितिले साथ पाउन सक्यो, त्यो साथ सहयोग पनि यो निर्वाचन सफल हुनुको एउटा अङ्ग पुग्न पुग्यो। त्यसरी यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै र भर्खर निर्वाचित हुनुहुने निर्वाचन समितिका अध्यक्षज्यू कृष्णप्रसाद भण्डारीज्यू लगायत सम्पूर्ण टिमलाई नै हार्दिक आभार प्रकट गर्दै र बधाई प्रकट गर्दै यो अहिलेको कार्यक्रम, यो बन्द सत्र र निर्वाचन समितिको एउटै कार्यक्रम सँगसँगै जोडेर लगेको हुँदाखेरि यो बन्द सत्रको कार्यक्रम, यो पूर्व कार्य समिति विघटन सँगसँगै लगभग त्यो औपचारिक रूपमा विघटन नभए पनि त्यो विघटन भइसकेको हुँदा यो बन्द सत्रको कार्यक्रम र निर्वाचन समितिका सम्पूर्ण कार्यक्रमहरू पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हाम्रो चितवन अटोमोबाइल एसोसिएसनका कर्मचारी भाइ र अटो साकोसका कर्मचारी भाइहरू, सानो जिम्मेवारी तपाईँहरूको कानमा छ। कृपया यहाँ मञ्चमा उपस्थित रही अनुरोध गरे।